नमस्कार, स्वागत छ पीके बिजनेस टिप्स एन्ड ट्रिक्स च्यानलमा। आजको म यो भिडियोमा तपाईँहरूलाई चाहिँ यो मेरो सेयरमा देखिएको एउटा समस्याको बारेमा जानकारी गराउन गइरहेको छु। त्यसमा चाहिँ यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, मेरो सेयरको वेबसाइटमा चाहिँ अहिले यो समस्या देखिरहेको छ र यसमा चाहिँ विभिन्न ब्राउजरहरूबाट चाहिँ खुलिरहेको र कुनै ब्राउजरहरूबाट चाहिँ नखुलिरहेको अवस्थाहरू पनि छ। र अहिले यहाँ मैले यसरी तपाईँले देखिरहनु भएको छ, यसमा चाहिँ यो क्रोम ब्राउजरबाट चाहिँ यसरी ओपन गर्न खोज्दाखेरि चाहिँ यस्तो देखाइरहेको छ। यसबाट चाहिँ कुनै पनि यो खोलेको छैन, साइटहरू खुलेको छैन मेरो सेयरको। र यसमा चाहिँ अब यस्तो भइसकेपछि कसरी हामीले चाहिँ अहिले आइपिओहरू पनि खुलिरहेको छ, अहिले माउन्टेन एनर्जीको आइपिओ पनि खुलिरहेको छ। र यो अब आइपिओ अहिले कार्तिकको 2 गतेसम्म मात्र यसको टाइम छ। र अब हामीले आइपिओ एप्लाई गर्नको लागि चाहिँ अहिले यस्तो समस्या देखा परिरहेको छ। र यसमा अर्को एउटा कुरा के छ भने चाहिँ तपाईँले मेरो सेयरको एप्लिकेसनमा माई आस्कमा भन्ने अप्सन देख्नुहुन्न, त्यो भएको कारणले गर्दा चाहिँ तपाईँले चाहिँ ब्राउजरबाटै ओपन गर्नुपर्ने हुन्छ र ब्राउजरबाट अहिले ओपन भइरहेको छैन। र म तपाईँलाई कसरी यो समस्यालाई समाधान गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा तपाईँलाई बताउँदैछु। एकदमै सजिलो छ र त्योभन्दा अगाडि म एउटा जानकारी पनि गराउन चाहन्छु। अहिले युनाइटेड इदी मर्दी हाइड्रो पावरको चाहिँ सेयर यही कार्तिकको 27 गतेबाट खुल्ने भनेको थियो, तर विशेष कारणवश अहिले त्यसलाई चाहिँ मङ्सिर 3 गतेलाई सारिएको छ। त्यो आइपिओ मङ्सिर 3 गतेबाट खुल्दैछ। र अब चाहिँ यहाँ तपाईँलाई देखाउनेछु, यही अनुसार तपाईँले गर्नुभयो भने तपाईँले चाहिँ मेरो सेयर खोल्न सक्नुहुनेछ। तपाईँले यहाँ देखाइदिन्छु, जस्तो तपाईँको यदि यस्तो आयो तपाईँले ओपन गर्न खोज्दा भने चाहिँ तपाईँ सबैभन्दा पहिले माथि 3 डटमा जानुहोस्। थ्री डटमा ट्याप गरिसके पछाडि तपाईँले यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, यसमा तपाईँले खोलिसकेपछि तपाईँले फेरि यहाँ मेरो सेयर भनेर सर्च गर्नुहोस्। तर यहाँ तपाईँको केही देखाइरहेको छैन स्क्रिनमा, चाहिँ यो ट्याबबाट खोल्दाखेरि चाहिँ केही पनि देखाउँदैन स्क्रिनमा, स्क्रिन रेकर्ड गर्दाखेरि चाहिँ सो हुँदैन केही भने। त्यही भएर चाहिँ तपाईँले यहाँ तर तपाईँले आफूले चाहिँ देख्न सक्नुहुन्छ, यो देखाइरहेको छैन, मैले देखिरहेको छु तर स्क्रिनमा चाहिँ यो देखिँदैन। त्यही भएर यहाँ तपाईँको खोल्छ, त्यसै गरी तपाईँले सबै कुराहरू आफ्नो डिपी आफ्नो युजर नेम र पासवर्ड राखेर चाहिँ खोल्न सक्नुहुनेछ। लगइन गर्दाखेरि युजर इज नट अथोराइज भनेर यसरी यस्तो आउँछ तपाईँलाई। यो आउँदा यो आउनुको कारण चाहिँ तपाईँले अहिले यो आइपिओले गर्दा धेरैजनाले चाहिँ यो साइट खोलेको हुँदाखेरि चाहिँ यो साइटमा समस्या देखाइरहेको परेको र बेला बेला यो साइटमा यस्तो समस्याहरू चाहिँ आइरहनु भएको छ। त्यसले गर्दा तपाईँले चाहिँ आइपिओ एप्लाई गर्नको लागि चाहिँ तपाईँले बेलुका 10 बजीतिर 10, 11, 12 बजीतिर तपाईँले ट्राई गर्नुभयो भने रातिको, त्यतिखेर चाहिँ तपाईँले मजाले खोल्छ। मेरो पनि यस्तै समस्या भएको थियो र मैले यसरी गर्दाखेरि चाहिँ मैले राति 10 बजीतिर ट्राई गर्दाखेरि मेरो चाहिँ भएको थियो। त्यही भएर तपाईँले चाहिँ यसरी यो अप्सनमा सेलेक्ट गरेर यसरी गर्नुभयो भने तपाईँको चाहिँ सजिलै तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले जुन ब्राउजरबाट खोल्दा जुन समस्या देखाएको छ त्यो समस्याबाट चाहिँ तपाईँले चाहिँ सजिलै मुक्ति पाउनुहुनेछ। त्यही भएर यसरी गर्नुहोला भन्दै आजलाई भिडियो यति नै। र फेरि पनि यस्तै सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू र बिजनेस सम्बन्धीका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। धन्यवाद।